हिमाली आवाज इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। म सुनामी याङ्जी शेर्पा। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक साता बिहीबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाजमा विशेष गरेर हामी हिमाली आदिवासीको सवालको बारेमा विशेष कुराकानी गर्नेछौँ। त्यसैगरी विशेष गरेर हिमाली समुदायको शिक्षा, स्वास्थ्य, रोजगारी सँगसँगै हिमाली क्षेत्रमा रहेको जडीबुटी र हिमाली क्षेत्र विशेष गरेर पर्यटकीय गन्तव्यको रूपमा पनि रहेको हुनाले पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर पनि हामी विशेष कुराकानी गर्नेछौँ। यसै क्रममा आज पनि हामी विशेष गरेर विश्व कीर्तिमान कायम गर्नका लागि अभियानमा रहेको र विश्व कीर्तिमान कायम गर्नका लागि विभिन्न कार्यक्रमहरू बनाएर अगाडि बढिरहेको शेर्पा इभेन्ट अर्गनाइजरका सचिव, त्यसैगरी मिस टिन शेर्पा 2020 का फर्स्ट रनर छिरिङ शेर्पालाई विश्व कीर्तिमानीको विषयमा र विशेष गरेर उहाँहरूको प्रोजेक्टको बारेमा कुराकानी गर्नका लागि हामी यहाँ आइसकेका छौँ। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपाल कोरोना भाइरसले गर्दा नेपालको पर्यटकीय क्षेत्र तहस नहस भइरहेको छ र पछिल्लो समय नेपाल सरकार लगायत यस क्षेत्रमा रहेको व्यवसायी र मजदुरहरूले पनि यस पर्यटन क्षेत्रलाई उकास्नका लागि र पुनः स्थापित गर्नका लागि विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको समयमा नेपालमा पनि सांस्कृतिक पर्यटकहरू, कल्चरल टुरिज्महरू डेभलप गर्नुपर्छ र कल्चरल टुरिज्महरूलाई पनि नेपालमा आगमन गर्नुपर्छ र कल्चरल टुरिज्महरूलाई पनि अगाडि बढाएर प्रोत्साहन गरेर अगाडि बढ्न सक्यो भने नेपालको पर्यटकीय क्षेत्र अझ सफलता हुनेछ भन्ने विशेष योजना लिएर विश्व कीर्तिमानका लागि जाँदै हुनुहुन्छ उहाँहरू। विश्व कीर्तिमान शेर्पा समुदायको स्याप्रो नृत्यबाट चाहिँ उहाँले सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका र सोलुखुम्बु पासाङ लामा गाउँपालिकासँग भित्र पर्ने मेरापी जुन 6400 मिटरभन्दा माथि उचाइमा छ, उहाँहरूले चाहिँ त्यस क्षेत्रमा गएर चाहिँ सामूहिक रूपमा स्याप्रो नृत्य प्रस्तुत गरेर विश्व रेकर्ड राख्ने र नेपाललाई कल्चरल रूपमा पनि धनी छ र कल्चरल टुरिज्महरू पनि विकास गर्न सकिन्छ भन्ने सन्देश दिनका लागि उहाँहरू जाँदै हुनुहुन्छ। उहाँहरूको योजना के छ, कसरी कार्यक्रमहरू अगाडि बढिरहेको छ र कहिलेसम्ममा यो विश्व रेकर्ड कीर्तिमान जुन विश्व कीर्तिमान राख्ने योजना छ त्यो कार्यक्रम सम्पन्न हुन्छ र कतिजना समूहमा चाहिँ उहाँहरू विश्व कीर्तिमानको लागि जाँदै हुनुहुन्छ, यस विषयमा कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नुभन्दा पहिला म विशेष गरेर शेर्पा इभेन्ट अर्गनाइजरका सचिव, त्यसै गरी अहिले यो विश्व कीर्तिमान कायम गर्नका लागि गइरहेको ट्रेनिङ कोअर्डिनेटर आङछिरी शेर्पाज्यूलाई हामी यस कार्यक्रममा स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई। तस्तैले नमस्कार। केमा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ हामी यो विश्व कीर्तिमानी वर्ल्ड रेकर्डका लागि हामी विभिन्न ट्रेनिङहरू दिइरहेका छौँ। हजुर, हाम्रो चाहिँ जम्मा 18 जनाले चाहिँ कीर्तिमानी कायम गर्नका लागि वर्ल्ड रेकर्डको लागि चाहिँ आफ्नो नाम दर्ता गरिसकेको छ। उनीहरूको लागि चाहिँ विभिन्न क्लाइम्बिङ ट्रेनिङ, स्याप्रो ट्रेनिङ अनि अन्य विभिन्न विधामा पनि उहाँहरूले चाहिँ हामीले चाहिँ मोटिभेसन स्पिकरहरू, विभिन्न हिमाल सम्बन्धी विभिन्न स्पिचहरू दिइरहेछौँ। विशेष गरेर जुन समय टिनेजर यो समय भनेको तपाईँहरूको एउटा रमाइलो गर्ने मनोरञ्जनको क्षेत्रमा र विशेष गरेर अध्ययनको क्षेत्रमा बिताउनु पर्ने जुन समय तपाईँले विश्व कीर्तिमानको लागि हिमाल आरोहण गर्दै हुनुहुन्छ, खास यसभित्रको यसको उद्देश्य के रहेको छ? यो चाहिँ हाम्रो शेर्पाहरूले चाहिँ जुन विश्व ब्रान्ड बनिसकेको छ, यो शेर्पाहरूको एउटा कल्चरलाई चाहिँ हामीले कसरी हामी शेर्पा युवा पुस्ताहरूबाट चाहिँ कसरी माथि उकास्न सकिन्छ र अब आउने जेनेरेसन, अब आउने युथ्सहरूले चाहिँ कसरी हाम्रो जुन हराउँदै गएको शेर्पा भाषा, धर्म, संस्कृतिहरू चाहिँ कसरी प्रभावित गर्न सकिन्छ भन्ने एउटा उद्देश्य बोकेर चाहिँ एउटा हामीले स्थापना गरेको एउटा यो शेर्पा इभेन्ट अर्गनाइजर संस्था हो। जुन संस्थाले चाहिँ अहिले हामीले यो विश्वको एउटा अग्लो ठाउँमा चाहिँ हामीले यो शेर्पाहरूको एउटा स्याप्रोलाई चाहिँ हामी त्यहाँ प्रस्तुत गर्दैछौँ, जसले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो शेर्पाहरू चाहिँ जुन हिजोको दिनदेखि आजको दिनसम्म जुन शेर्पाहरू चाहिँ हिमाल चढ्नका लागि चाहिँ लगातार आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर शेर्पाहरू जुन परिस्थितिसम्म उकास्नको आफ्नो ज्यानलाई जोखिम राखेर त्यो अवस्थासम्म आइरहेको छ, त्यो अवस्थालाई पनि हामीले चाहिँ कसरी चाहिँ विश्वमा चाहिँ यो शेर्पाहरूको एउटा जनजीवनलाई चाहिँ कसरी बाहिर ल्याउन सकिन्छ भन्ने उद्देश्य पनि बोकेर, साथै शेर्पाहरूको यो लोपोमुख स्याप्रोलाई पनि हामीले चाहिँ एउटा विश्वको अग्लो ठाउँमा गएर चाहिँ यसलाई चाहिँ हामीले
यो सेब्रोलाई चाहिँ अब विश्वमा चाहिँ हामीले यो सेब्रोलाई पनि विश्वमा एउटा विश्व नृत्य बनाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो प्रोजेक्ट सुरु गरेको हो। कुन हिमालमा कसरी र कहिले जाँदै हुनुहुन्छ? हामी चाहिँ यो महाकुलुङ सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको मेरापिक जुन चाहिँ 6400 मिटरको अग्लो हिमाल रहेको छ त्यसमा चाहिँ हामीले चाहिँ 5800 मिटरमा हाइकेमा चाहिँ हामीले यो रेकर्ड गर्न गएका छौँ, जुन जसले गर्दा चाहिँ हाम्रो यो अब आउने पुस्ताहरूले पनि त्यो रेकर्डलाई चाहिँ सम्झेर चाहिँ हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा कन्सेप्टले चाहिँ हामीले यो गर्न गएका छौँ। यो कन्सेप्टमा चाहिँ हामीले 18 जना युवाहरू हुनुहुन्छ। 18 जना युवाहरूले चाहिँ यो प्रोजेक्टमा सहभागी हुँदै हुनुहुन्छ। जसरी चाहिँ हिमालको अब मेरापिकको हाइकेमा गएर चाहिँ स्याब्रोबाट जुन विश्व कीर्तिमान राख्ने योजनामा हुनुहुन्छ, यो कतिको आवश्यकता छ? यो एकदमै आवश्यकता छ, किनभने हाम्रो एउटा भाषा धर्म संस्कृतिप्रति युवाहरूको चासो गर्दै गएको हामीले देखेको छौँ। त्यो चासोलाई चाहिँ निरन्तर दिनका लागि भोलि आउने भावी युवा पिँढीहरूले चाहिँ आफ्नो हाम्रो भाषा धर्म संस्कृतिप्रति उनीहरूको पनि चासो रहोस् भन्ने चाहिँ हेतुले चाहिँ हामीले यो गर्न लागेको। त्यसैले पनि र भोलि हामीले यो कार्यलाई चाहिँ अहिले नै नगरे भोलि आउने पिँढीहरूले चाहिँ हामीले दिकार्नेछन्। त्यही भएर हामीले यो कार्यले चाहिँ विस्तृत रूपमा गर्नुपर्छ। यसलाई चाहिँ हामीले यो गर्यो भने चाहिँ भोलि आउने युवा पिँढी र भोलिका दिनका भावी युवाहरूले पनि यसलाई चाहिँ हिजोको दिनमा यस्तो कार्य भएको रहेछ, अब यसलाई चाहिँ हामीले पनि भावी दिनमा निरन्तर दिनुपर्छ, हाम्रो भाषा धर्म संस्कृतिप्रति हाम्रो पनि लगाव हुनुपर्छ भन्ने एउटा हेतुले चाहिँ र उद्देश्यले चाहिँ हामीले यो कार्य चाहिँ गर्नुपर्छ भनेर लागि परेको। जुन शेर्पाहरूको स्याब्रो नृत्य चाहिँ सबैभन्दा उच्च स्तरमा गएर प्रस्तुत गरेर चाहिँ विश्वमा पुर्याउनु पर्छ भन्ने छ। हिमाल त्यतिकै पनि एकदमै अप्ठ्यारो ठाउँ हो जहाँ चाहिँ अब हामीले ज्यानको माया मारेर जान सकिन्छ। यो हाम्रो स्याब्रोलाई चाहिँ विश्वमा पुर्याउनका लागि त हामीले विभिन्न माध्यमहरू प्रयोग गर्न पनि सकिन्छ, तर तपाईँहरूले चाहिँ एउटा हिमाल रोज्नु भएको छ, यसको खास कारण के छ? अब हामीले हिमाल नै रोज्नुको मुख्य तात्पर्य भनेको चाहिँ शेर्पाहरूको एउटा नाम नै हिमालसँग जोडेको छ। हिमाल विश्वमा चाहिँ शेर्पाहरूको नाम हिमालसँग जोडेको कारण चाहिँ हामीले शेर्पा यो स्याब्रो चाहिँ हिमालमै गर्नुको तात्पर्य चाहिँ यो पनि हो कि हामीले चाहिँ यो स्याब्रो नृत्य चाहिँ विश्वको अग्लो ठाउँमा गऱ्यो भने चाहिँ विदेशीहरूले पनि उनीहरूले पनि यो बुझ्छन् कि हामी शेर्पाहरू चाहिँ एउटा हिमालसँग नजिक भएको एउटा नाता हो, हिमालसँग एउटा परिपक्व भएको एउटा वातावरणसँग मिलेको जाति हो भन्ने चाहिँ विश्वमा चिनिन्छ भने पनि हामीले चाहिँ यो चाहिँ विश्वको अग्लो ठाउँ हिमालमा गर्न लागेको हो। शेर्पा र हिमाल पर्यायवाची शब्द योले त विश्वले योभन्दा अगाडि नै अलरेडी चिनिरहेछ नि, यसलाई किन अझै पनि चिनाउनु पर्छ भन्ने के आवश्यकता चाहिँ के रहेको? यसलाई अझै पनि किन चिनाउनु पर्छ भने चाहिँ हामी शेर्पाहरू चाहिँ अझै पनि कतिपय देशमा चाहिँ हामीले चाहिँ एउटा पोर्टर गाइडको रूपमा चिनिरहेछ, हामी चाहिँ बरियाको रूपमा हो, शेर्पाहरू चाहिँ एउटा बरियाको रूपमा गइरहेछ भने नेपाल सरकारले पनि हामीलाई चाहिँ एउटा टुरिस्ट गाइडको रूपमा नहेरेर एकदम शेर्पालाई चाहिँ सम्मानको रूपमा नहेरेर शेर्पाहरू चाहिँ एउटा बरियाको रूपमा स्थापित भएको हो भन्ने नजरले हेरेको कारणले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ शेर्पाहरू बरियाको रूपमा नभई शेर्पाहरू विश्वको हिमाल चढ्नका लागि चाहिँ शेर्पाहरूले गरेको योगदानको कदर पनि गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामी यो गर्न लागेको। यसरी जुन विश्व रेकर्डको लागि तपाईँहरू स्याब्रो लिएर जाँदै हुनुहुन्छ, यो गइसके पछाडि चाहिँ शेर्पा समुदायले के पाउँछ र विश्वले के पाउँछ, त्यसरी नेपाल सरकारले के पाउँछ? यो चाहिँ एक त शेर्पा समुदायको भाषा धर्म संस्कृतिको संरक्षण हुने भयो, दोस्रो कुरा भनेको नेपाल सरकारले चाहिँ एउटा नेपालको आज यो धेरै जसो रेकर्डहरू चाहिँ विदेशीले राखिरहेका छन्, त्यो विदेशीले राखेको रेकर्ड चाहिँ हामीले राख्न खोजेका छौँ। त्यो रेकर्ड चाहिँ किन राख्न खोजेका छौँ भने भोलि अरूले राख्नुभन्दा हामीले अगाडि राख्यौँ भने त्यो रेकर्डले चाहिँ विश्वमा एउटा तरङ्ग मचाउँछ, यसले चाहिँ एउटा विश्वमा एउटा नाम रच्छ, नेपालको एउटा शिरलाई चाहिँ उच्च बनाउँछ। हिजो K2मा हाम्रो शेर्पाहरू चढेर विभिन्न नेपालीहरू चढेर जुन नेपालको नामलाई उच्च स्थानमा राखेको छ, त्यही गरी चाहिँ हाम्रो नेपालको नामलाई उच्च राख्नुको साथै यो जातिगत रूपमा मात्रै नपरेर नेपालको रूपमा पनि एकदमै सम्मानमूलक छ, यो एकदमै राम्रो छ भन्ने हामीलाई। तपाईँ एउटा युवा भएर पनि शेर्पा भाषा संस्कृति संरक्षण गर्नुमा विशेष भूमिका निर्वाह गरिरहेको र विशेष कार्यक्रमहरू आयोजना गरिरहेको भएर पनि पछिल्लो समय हाम्रो भाषा संस्कृति चाहिँ लोप हुँदै गइरहेको छ, यसको कारण चाहिँ के रहेको छ र कसरी चाहिँ पछि दीर्घकालीन रूपमा चाहिँ हाम्रो भाषा संस्कृतिहरू चाहिँ संरक्षण गर्न सकिन्छ? हामीले चाहिँ हाम्रो संस्था नै एउटा भाषा धर्म संस्कृतिलाई संरक्षण गर्ने हेतुले स्थापित संस्था हो। यो संस्था
हाम्रो यो हाम्रो जातिको भाषा धर्म संस्कृति किन लोप हुँदैछ भने हामी शेर्पाहरू पनि अब पश्चिमी संस्कार संस्कृतिप्रति बढी प्रभावित हुँदै गएको कारण चाहिँ हाम्रो सबैभन्दा बढी प्राथमिक चाहिँ हाम्रो भाषा धर्म संस्कृति दिनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा मान्यता हो। जुन मान्यतालाई चाहिँ अहिलेको युवा पुस्ताहरूले चाहिँ आफ्नो पश्चिमी संस्कार संस्कृतिप्रति बढी प्रभावित हुँदै गएको, हाम्रो भाषा धर्म संस्कृतिप्रति चासो नदिनु र योलाई चाहिँ हाम्रो युवा पुस्ताहरूले पनि यसलाई चाहिँ हाम्रो भाषा धर्म संस्कृति भनेको आफ्नो जातिगतको एउटा मेरुदण्ड हो, राष्ट्रको एउटा मेरुदण्ड हो भाषा धर्म संस्कृति भनेको। यो बिना चाहिँ हाम्रो आफ्नो पहिचान हुँदैन। यसले चाहिँ हाम्रो पहिचान बनाउनुको आफ्नो पहिचान म एउटा शेर्पा हुँ भन्नको लागि मैले एउटा भाषा धर्म संस्कृति जानेको हुनुपर्छ भन्ने कारणले चाहिँ र यसलाई चाहिँ अब निरन्तर दिन पछिसम्म निरन्तर दिनका लागि नै यो हामीले यो संस्था स्थापित गरेको, जुन संस्थाले चाहिँ हामीले यो भाषा धर्म संस्कृति विभिन्न प्रकारका प्रतियोगिता विभिन्न प्रकारका कार्यक्रमहरू पनि आयोजना गर्दै आएको छौँ, जसले गर्दा चाहिँ युवा पुस्ताहरू पनि शेर्पा भाषाप्रति एकदम प्रभावित होस्, शेर्पा भाषा धर्म सिक्नमा एकदम इच्छुक होस् भनेर चाहिँ हामीले चाहिँ हाम्रो संस्थाले नै विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्दै आएको छ। यो जुन तपाईहरूले शेर्पा समुदायको भाषा संस्कृति संरक्षण गर्ने क्रममा चाहिँ स्याप्रो नृत्यलाई तपाईहरूले विश्व रेकर्ड राख्ने भनेर जुन योजना बनाएको छ, शेर्पा समुदायमा त यस्ता विभिन्न कलाहरू छन्, विभिन्न संस्कृतिहरू छन्, तर तपाईँहरूले चाहिँ एउटा स्याप्रोलाई नै चुज गर्नुभयो नि, छनौट गर्नुभयो नि। खास स्याप्रोको विशेषता के छ? खासमा हामीले यो स्याप्रो नै किन चुज गर्नु पर्यो भने स्याप्रो भनेको एउटा प्रापूर्व कालदेखि नै एउटा हाम्रो रीतिरिवाज चालचलनहरूलाई चाहिँ निरन्तर दिनको लागि एउटा भाषा धर्म संस्कृति स्याप्रोमा एउटा भाषा जोडेको हुन्छ, एउटा शेर्पाहरूको कला संस्कृति पनि जोडेको हुन्छ। त्यो कारणले चाहिँ हामीले यो गर्न लागिरहेका छौँ। स्याप्रो अब यदि यो स्याप्रो गऱ्यो भने चाहिँ हाम्रो एउटा कला संस्कृति पनि उकास्ने भयो, हाम्रो एउटा भाषा अब स्याप्रोमा भाषा पनि प्रयोग हुन्छ, भाषाको पनि एउटा विकास हुने भयो। त्यसै कारणले पनि हामीले यो स्याप्रोलाई चाहिँ हामीले चुज गरेको। यो जुन हाम्रो नेपालमा रहेको विभिन्न जातिहरूको विभिन्न जाति समुदायहरूको भाषा संस्कृतिको संरक्षण गर्नका लागि त नेपाल सरकारको पनि विशेष भूमिका हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ अहिले तपाईँहरूले जुन यो स्याप्रोलाई चाहिँ विश्व परिचित गराउँछु र शेर्पा समुदायको भाषा संस्कृति संरक्षण गर्छु भनेर कार्यक्रमहरू अगाडि बढाइरहनु हुँदाखेरि चाहिँ हाम्रो नेपाल सरकारको तर्फबाट चाहिँ तपाईँहरूले कतिको सहयोग पाउनु भएको छ तपाईँको संस्थालाई? हामीले चाहिँ हाम्रो नेपाल सरकारबाट चाहिँ धेरै चाहिँ सहयोग प्राप्त हुन्छ। हामीलाई आर्थिक रूपमा चाहिँ नेपाल सरकारबाट अहिलेसम्म सहयोग भएको छैन, तर पनि हामीलाई चाहिँ नेपाल सरकारबाट चाहिँ एकदम हौसला प्रेरणाहरू चाहिँ दिइरहनु भएको छ। नेपाल सरकारमा कार्यरत व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो गर्नुभएको छ, यो एउटा युथ जेनेरेसनले चाहिँ यस्तो एउटा जातिगत रूपमा मात्रै नभएर नेपालको लागि एउटा राम्रो काम गर्नुभएको छ, युथहरूलाई माथि उकास्ने काम गर्नुभएको छ। यसको लागि चाहिँ भावी दिनमा चाहिँ हामीहरू पनि तपाईँहरूको साथमा हुनेछौँ, तपाईँहरूलाई सहयोग गर्नेछौँ भन्ने बाचाहरू चाहिँ गर्नुभएको छ। यसरी नै कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि अब यो तपाईँहरूको कार्यक्रम कहाँसम्म जान्छ? स्याप्रो नृत्य जुन वर्ल्ड रेकर्ड राखिसकेपछि अरू कार्यक्रमहरू पनि विश्व कीर्तिमानको लागि अगाडि बढाउनुहुन्छ कि कस्तो छ संस्थागत तपाईँहरूको संस्थागत रूपमा चाहिँ योजनाहरू चाहिँ? हाम्रो संस्थागत रूपमा हाम्रो योजनाहरू चाहिँ अहिलेको रूपमा चाहिँ यो विश्व कीर्तिमानी रहेको छ। यो कीर्तिमानी चाहिँ हामीले गरिसकेपछि यो कीर्तिमानी सफल भयो भने चाहिँ हामी अर्को प्रोजेक्ट यहाँदेखि अर्को कार्ययोजना पनि हामी लाग्न सक्छौँ। यो अगाडि हामीले यो कार्ययोजनाले चाहिँ सफल पारेपछि हामी अर्को कार्ययोजना पनि हामी छिटै हामी प्रस्तुत गर्नेछौँ। तपाईँ एउटा विशेष गरेर शेर्पा समुदायको प्रतिनिधित्व गर्ने एउटा युवा भएको हुनाले पनि विशेष गरेर हाम्रो शेर्पा युवाहरू लगायत शेर्पा समुदाय पनि पर्यटन क्षेत्रमा विशेष गरेर पर्यटन क्षेत्रमा आबद्ध रहेका छन्। तथापि पछिल्लो समयमा चाहिँ शेर्पा युवाहरू विशेष गरेर विदेशी क्रम बढ्दो छ। यस क्रममा चाहिँ संस्थागत रूपमा चाहिँ शेर्पा युवाहरूलाई कसरी चाहिँ नेपालमै रहने, कसरी चाहिँ शेर्पा भाषा संस्कृति संरक्षण गर्नेमा चाहिँ तपाईँहरूले कसरी सुझावहरू दिनुभएको छ र जो विदेश जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने उहाँहरू विदेशी हुने युवाहरूलाई चाहिँ उहाँहरू जुनसुकै देश जानुभए पनि आफ्नो भाषा धर्म संस्कृतिलाई नबिर्सिन आग्रह गर्दछौँ। पहिलो कुरा त उनीहरूले हाम्रो पहिचान भनेकै भाषा धर्म संस्कृति भएको कारण उनीहरू जुनसुकै देशको कुनामा गए पनि उनीहरूले चाहिँ आफ्नो भाषा धर्म संस्कृति चाहिँ भाषा धर्म संस्कृतिप्रति लगाव हुनुपर्छ, भाषा धर्म संस्कृति बुझ्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि भावी दिनमा अब आउने उहाँहरूको एउटा भावी युवा पिँढीले पनि उहाँहरूबाट केही सिक्ने एउटा वातावरण मिलोस् र उहाँहरूले पनि हामीलाई चाहिँ हाम्रो युवाहरू चाहिँ यस्तो पङ्क्तिमा गइरहेको छ जुन पङ्क्तिबाट चाहिँ भोलिको एउटा शेर्पा जातिले चाहिँ हाम्रो युवा शक्तिले यतिको राम्रो काम गरेछ,
उनीहरूले चाहिँ यो ठाउँसम्म पुगेको छ भने एउटा वातावरण मिलोस् भन्ने चाहिँ हामी उनीहरूलाई व्यक्त गर्न चाहन्छौँ। जुन यसरी चाहिँ भाषा संस्कृति संरक्षण गरिरहँदाखेरि युवाहरू विशेष गरेर आफ्नै देशमा रह्यो भने चाहिँ युवाहरूको आफ्नो भाषा संस्कृति संरक्षण गर्नको लागि चाहिँ अझ सहज हुन्छ। तथापि पछिल्लो समय सकिरहेको नभए तापनि अहिले जति पनि पर्यटन क्षेत्रमा आबद्ध छन्, जति पनि नेपालमै रहेर संरक्षण गरिरहेछौँ, उनीहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ कस्तो खालको नीतिहरू, कस्तो खालको कार्ययोजनाहरू, कार्यक्रमहरू ल्याइदियो भने चाहिँ अझ जो तपाईँहरू जस्तो भाषा संस्कृति संरक्षण गर्छु भनेर जो अघि बढिरहनु भएको छ उहाँहरूलाई चाहिँ थप हौसला मिल्छ, कस्तो खालको कार्यक्रमहरू ल्याउनु भयो भने चाहिँ भनेर जुन तपाईँहरूको अपेक्षा चाहिँ के छ? हाम्रो अपेक्षा भनेको नेपाल सरकारबाट चाहिँ हामीलाई चाहिँ विभिन्न हामी जस्तो युवा पुस्ताहरूलाई, हामी जस्तो भाषा धर्म संस्कृतिप्रति चाहना राख्ने युवा पुस्ताहरूले चाहिँ हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने हामीलाई पनि थप हौसलाको स्वरूप विभिन्न कार्यक्रमहरू जस्तो युवा पुस्ताहरूलाई लिडर गर्ने युवा पुस्ताहरू लिडरसिप युवा पुस्ताहरूलाई पनि नेपाल सरकारको विभिन्न तह तहमा पुर्याएर उनीहरूलाई पनि विभिन्न क्षेत्रमा पुर्याएर चाहिँ उनीहरूको पनि हाम्रो पनि अस्तित्व, हाम्रो पनि एउटा युवाको पनि त्यहाँसम्म पङ्क्ति छ, युवाहरूले पनि केही गर्न सक्छ भने एउटा वातावरण मिलाइदिनु भयो भने चाहिँ नेपाल सरकारले चाहिँ हामी जस्तो युवा पुस्ताहरू, हामी नेपालमै केही गर्न जाने युवा पुस्ताहरूले चाहिँ एकदम सहज वातावरण मिल्नेछ भने चाहिँ हामी अपेक्षा गर्दछौँ। अझ यो कुराकानीको क्रममै हामी थोरै विश्व कीर्तिमानतिर जोड्न चाहन्छौँ। विश्व कीर्तिमान पछिल्लो समय चाहिँ यो एउटा के भन्छ संस्कृतिको रूपमा पनि विश्व कीर्तिमान राख्ने एउटा संस्कृतिको रूपमा पनि फैलिरहेको छ र विशेष गरेर विश्व कीर्तिमान राखिसकेपछि नेपाल छोडेर विभिन्न देशहरूमा जान्छ र भिजा पाउनको लागि, एम्बेसीमा भिजा छाप हान्नुको लागि मात्रै भए पनि विश्व रेकर्ड र हिमाल चढ्न जान्छ भन्ने जुन हाम्रो समुदायमा जुन सन्देश छ उनीहरूलाई चाहिँ के भन्न चाहन्छ? हामी चाहिँ के भन्न चाहन्छौँ भने उनीहरूलाई चाहिँ यो विश्व रेकर्ड चाहिँ एउटा लहरको रूपमा नलिएर, एउटा विदेश जाने क्रमको रूपमा नलिएर यसले चाहिँ एउटा हाम्रो एउटा नेपालको शिरलाई चाहिँ उच्च राख्ने, नेपालको शिरलाई चाहिँ सम्मान गर्ने एउटा वातावरणको रूपमा लिनुहोस्। यसलाई चाहिँ नेपालको एउटा वातावरण र नेपालको जुन हिजोको दिनसम्म, आजको दिनसम्म हामीले जुन नेपाललाई विश्व माझमा चिनिरहेको छौँ त्यो अवस्थालाई चाहिँ उकास्नका निम्ति एउटा विदेश जाने एउटा नियतको रूपमा नहेरिकन नेपाललाई चाहिँ कसरी माथि लान सक्छ भन्ने एउटा सोचको रूपमा अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो सँगसँगै अब हामी कुरा गरौँ यो हाम्रो शेर्पा समुदायमा चाहिँ विश्व हिमाल आरोहण गर्न लगायत विभिन्न कुराहरूमा चाहिँ आर्थिक रूपमा सङ्कलन गर्ने र पछिल्लो समय विकृतिको रूपमा देखिएको छ भनेर पनि विभिन्न व्यक्तित्वहरूले पनि विचारहरू राख्दै आइरहेको छ। यसमा चाहिँ तपाईँहरूको संस्थाले चाहिँ जुन हिमाल आरोहण गर्नका लागि, जुन यो विश्व रेकर्ड राख्नको लागि आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? हामीले चाहिँ हाम्रो आर्थिक व्यवस्थापनको विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूबाट हामीले चाहिँ सहयोग प्राप्त भइरहेको छ। उनीहरूको सल्लाह सुझावद्वारा पनि हामीले उनीहरूकै सल्लाह सुझावद्वारा चाहिँ हामीले यो कार्यक्रम गर्न लागिरहेको छौँ। उहाँहरूले भने बमोजिम नै हामीले यो कार्यक्रम गर्न लागिरहेको हुँदा उहाँहरूले चाहिँ यो कार्यक्रम, यो चाहिँ शेर्पा समुदायको एकदम राम्रो एउटा प्रोजेक्ट हो, यो चाहिँ गर्नुपर्छ, यसले चाहिँ भोलिका दिनमा पनि एकदम राम्रो सन्देश जान सक्छ। एउटा विश्वमा चाहिँ एउटा शेर्पा ब्रान्ड भइसक्यो, शेर्पाले झन् माथि उकास्ने एउटा काम गर्छ भने चाहिँ उहाँहरूकै सल्लाह सुझावद्वारा चाहिँ हामीले यो कार्यक्रम गर्न लागिरहेको हुन्छ। आर्थिक सङ्कलन र विभिन्न कार्यक्रमहरू गरिरहँदा उहाँहरूको आर्थिक सङ्कलन पनि उहाँहरूबाट भइरहेको हामी हजुर, हामी कुराकानीको अन्तिम चरणमा पनि आइसकेका छौँ। विशेष गरेर हिमाल आरोहण गर्न जाँदै हुनुहुन्छ, त्यो पनि धेरै समूहमा चाहिँ जाँदै हुनुहुन्छ। अब विभिन्न यो जुन टेलिभिजन हेरिरहनु भएका विभिन्न के भन्छ मिडियाहरूबाट चाहिँ विभिन्न युट्युब च्यानल अब लगायतको क्षेत्रबाट चाहिँ हाम्रो जुन कुराकानी सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, के भन्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? उहाँहरूले चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ एउटा पर्यटन प्रवर्धनको लागि पनि भइरहेको हुँदा, एउटा पर्यटन जुन यो कोरोना महामारीको बिचमा पनि एउटा पर्यटन क्षेत्र चाहिँ ठप्प भइरहेको छ, जुन स्थितिलाई चाहिँ हामीले उकास्नको निम्ति पनि यो कार्यक्रम गरेको हो र यो कार्यक्रम गर्नका लागि चाहिँ एउटा पर्यटन क्षेत्रलाई पनि जुन स्थितिबाट माथि उकास्ने एउटा कार्य गर्नका लागि पनि यो हामीले कार्यक्रम गरेको हुँदा यहाँहरूले पनि साथ सहयोग र हौसला प्रदान गरिदिनु हुन हामी अपेक्षा गर्दछौँ। र अहिलेसम्म हामीले यो साथ सहयोग गरेर एकदम
भरपुर सहयोग गर्नुभएकोमा यहाँहरूप्रति पनि आभारी व्यक्त गर्दछौँ। धन्यवाद। विशेष गरेर हिमालय आरोहणको तयारीमा रहिरहेर पनि समयको बावजुद पनि यो कार्यक्रममा आएर जुन विश्व कीर्तिमानको जुन अभियानको बारेमा तपाईँले प्रष्ट रूपमा चाहिँ हाम्रो कार्यक्रममा राखिदिनु भयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक बिहिबार यसै समयमा प्रसारण भइरहेको कार्यक्रम हिमाली आवाजमा आज विशेष गरेर हामी विश्व कीर्तिमानको लागि अघि बढिरहेको र कार्यक्रमहरू अगाडि बढाइरहेको शेर्पा समुदायका युवाहरू, शेर्पा इभेन्ट अर्गनाइजरका समूहहरूको विषयमा र उहाँहरू कसरी अगाडि बढिरहेको छ र विश्व कीर्तिमानको महत्त्व के रहेको छ भन्ने विषयसँग र कसरी चाहिँ शेर्पा भाषा संस्कृति संरक्षण गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर पनि हामीले विशेष कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रमको लागि सल्लाह सुझाव दिनका लागि यहाँहरूले indigenoustelevision@gmail.com र इन्डिजिनियस टेलिभिजनको अफिसियल नम्बरमा फोन गरेर पनि यहाँहरूले सल्लाह र सुझाव दिन सक्नुहुनेछ भन्दै आगामी दिनमा यस्तै गरी हिमाली क्षेत्रको हिमाली आदिवासीहरूको सवालको विषयलाई लिएर र विशेष गरेर पर्यटन क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरू पनि लिएर आउने जमर्को गर्दै हामी सम्पूर्ण युनिट आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार। हिमाली आवाज।